शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले विभिन्न श्रृङ्खलामा श्रीमद् भगवद गीतामा आधारित रहेर चर्चा परिचर्चा गर्दै आएका छौं। जब अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गर्ने सन्दर्भमा मैले अर्थात् हामीहरूले गरेको कर्मबाट यदि त्यो कर्मको परिणाम पाप हुन्छ भने त्यस्तो कर्म किन गर्ने, त्यो पाप कर्म पनि अर्थात् जुन कर्मबाट हामीले गरेको कर्मबाट हाम्रो सम्पूर्ण वंशनाश हुन्छ। अब त्यो वंशनाश भएर त्यति मात्रै होइन, वंशनाश भयो भने के हुन्छ, सनातन धर्मको नाश हुन्छ भनेर अर्जुनले भगवान श्रीकृष्णलाई भन्दै थिए। यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौं। उत्सन्न कुलदोषाणाम अर्थात् उत्सन्न कुलधर्माणाम मनुष्याणाम जनार्दन। फेरि यहाँ अर्जुनले अगाडि पनि जनार्दन भनेर भगवान श्रीकृष्णलाई सम्बोधन गरेका थिए र भगवानलाई आफूतिर अर्थात् आफ्नो कुराप्रति अझै आकृष्ट गर्नको लागि यहाँ जनार्दन शब्दको प्रयोग दोहोर्याएर गरेका छन्। जसरी अर्जुनले त्यहाँ व्यक्त गरेका छन् त्यसबाट अर्थात् जुन कर्म हामीले गर्दैछौँ त्यो कर्मबाट मैले हजुरलाई भनिसकेँ के प्राप्त हुन्छ, एउटा हाम्रो वंशको नाश हुन्छ, अर्को कुलको वंशको नाश भइसकेपछि सनातन धर्मको नाश हुन्छ। अब त्यति भइसकेपछि मानिसको गति के हुन्छ त? अब त्यसपछिको परिणाम के हुन्छ त? अर्जुनले त्यसरी भन्दैछन्, उत्सन्न कुलधर्माणाम मनुष्याणाम जनार्दन। कुल र धर्म नाश भएका मानिसहरूको त्यसपछि के हुन्छ गति? उनीहरूको नरकमा बास हुन्छ अर्थात् नरक प्राप्ति हुन्छ। अब हामीले विभिन्न सन्दर्भमा कुरा गर्छौं। यहाँ अर्जुनले जुन नरक प्राप्ति भनेर भनेका छन्, यदि हामीले गरेको कर्मबाट एउटा हामीले यो सन्दर्भमा बुझ्नुपर्ने कुरा छ। हजुरहरूले नियमित रूपमा यो श्रवण गरिराख्नु भएको छ र यो श्रवण गरिराख्दाखेरि विभिन्न सन्दर्भमा केही यस्ता शब्दहरू हामीले प्रयोग गर्छौं र तिनको भावलाई पनि हामीले गहनतम रूपमा बोध गर्न सक्यौं भने हामीलाई शास्त्रमा प्रवेश गर्न
त्यो शास्त्रको निचोड के हो भन्ने कुरा बुझ्नलाई अत्यन्त सजिलो हुन्छ। मैले यो सन्दर्भ किन जोडेको छु भन्दाखेरि यहाँ धेरै सन्दर्भमा नरक प्राप्ति, स्वर्ग प्राप्ति, मोक्ष प्राप्ति भनेर शास्त्रमा उल्लेख गरिएको छ र यो प्रवचनको सन्दर्भमा हामीले पनि धेरै पटक यी शब्दहरू प्रयोग गर्ने गर्छौं र त्यसको वास्तविकतालाई, त्यसको यथार्थतालाई हामीले बुझ्नुपर्छ। हामीले सँगसँगै के बुझ्नुपर्छ भने हाम्रो जीवनको गति, अहिले हामीले प्राप्त गरेको यो जीवनको गति कहाँ थियो बास अघि मको थिए, कसो हुँदा यो पिञ्जा डालिदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भने जस्तै हामीले अहिले यो मानव जीवन प्राप्त गरेका छौं र जति पनि हाम्रा पुर्खाहरू यो संसारमा जन्म लिए ती सबै पुर्खाहरू जतिले जन्म लिए ती सबैले एक दिन यो संसार छोडेर गएका छन्। त्यो गति हामी सबैको गति पनि त्यही हो। जति पनि यो संसारको नियमै के छ, उत्पत्ति, पहिला उत्पत्ति हुन्छ। वेदान्त शास्त्रमा त्यसैलाई जीवनका अर्थात् भाव पदार्थका 6वटा विकार भनेर त्यहाँ बताइएको छ। अर्थात् जन्म हुँदाखेरि जुन अवस्था हुन्छ त्यो जीवको, त्यो अवस्थाबाट परिवर्तन हुँदै आउँछ र त्यहाँबाट परिवर्तन हुँदै आएर बाल्य अवस्था, युवा अवस्था, वृद्धावस्था अनि अन्त्यमा त्यो वृद्धावस्थामा पुगेर यो जीवनलाई त्याग गर्दछ। अर्थात् यो शरीर जसरी पांच भौतिक शरीर भनेर हामीले यसलाई भन्छौं, पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्वबाट बनेको शरीर, जब यो शरीर अन्तिम अवस्थामा पुग्छ त्यसपछि पनि यो शरीर तिनै 5 तत्वमा मिल्न जान्छ। त्यसपछि शरीर, हामीले बाह्य रूपमा देखेको शरीर, यो स्थूल शरीर को गति त्यस प्रकारको हुन्छ जसलाई हामीले मृत्यु भन्छौं। र यहाँ चिन्तन गर्नुपर्ने, हामीले वास्तवमा यो जीवन प्राप्त गरेर, यति उत्कृष्ट मानव चोला प्राप्त गरेर हामीले आफ्नै जीवनलाई अलिकति चिन्तन गरे नगरिकन यो संसारबाट बिदा हुनु पर्यो भने जीवनको सार्थकता त्यति बेला केही पनि रहँदैन। र जीवनको दर्शन, जीवनको वास्तविकता, जीवनको यथार्थतालाई हामीले त्यस कारण बुझ्नुपर्छ। यहाँ एउटा कविले चिन्तन गरे जस्तै, मेरो यो शरीर, मेरो जीवन, म पहिला कुन अवस्थामा थिएँ, कहाँ थिएँ, म कस्तो कर्म गरेर बसेको थिएँ, कुन अवस्थामा थिएँ र कस्तो कर्मको प्रभावले गर्दा आज मैले यो जीवन प्राप्त गरेँ र यो जीवन पनि मैले जुन अवस्थामा प्राप्त गरेको थिएँ त्यो अवस्थामा अहिले छैन। हिजो म जस्तो थिएँ त्यस किसिमको अहिले छैन, अहिले म जस्तो छु त्यस्तो किसिमको म भोलि हुँदिन, यो पनि हामीले बोध गर्छौं। तर त्यसपछि जब यो अहिले मैले देखेको, अहिले हामीले हाम्रा अगाडि साक्षात रूपमा हामीले देखेको यो जीवन त यही जीवन सत्य होइन, यो जीवनलाई सत्य किन भनिदैन भने जुन सत्य वस्तु हुन्छ त्यो सत्य वस्तु अनन्त कालसम्म रहिरहन्छ। सत्य वस्तुको नाश कहिल्यै पनि हुँदैन, त्यो सत पदार्थ बनेको। त्यसकारण यहाँ पनि त्यो जीवन पछि, अर्थात् यो
त्यो शरीर पश्चात पनि हाम्रो जीवन सकिँदैन। जीवनको गति अनन्त हुन्छ। हाम्रो बाह्य शरीर गल्छ, बाह्य शरीरलाई बुढ्यौली लाग्छ, यो बाह्य शरीरको नाश हुन्छ। तर त्यतिमा जब मसान घाटमा लगेर चितामा लगेर यो शरीरको अन्तिम संस्कार गरिन्छ, दाह संस्कार गरिन्छ, त्यसपछि जीवनको गति के? हामीले कम्तीमा पनि आफूप्रति हेरेर हामीले जीवनभर हामीले अध्ययन गर्छौं, पढ्छौं, कति कुराहरू खोज्छौं, हामीले कति आफ्ना कामहरूमा कति समय बिताउँछौं, त्यसमा धेरै चिन्तन मनन गरिरहन्छौं। तर त्यतिले मात्रै हामीलाई पुग्दैन। मूल कुरो भनेको कहिलेकाहीँ हामीले आफूप्रति हेरेर, आफ्नो जीवनप्रति हेरेर त्यसप्रति चिन्तन गर्ने बानी बसाल्नुपर्छ। यही मार्ग, यही कुरालाई यहाँ अर्जुनले पनि यही कुरा संकेत गर्न खोजेका छन्। भगवान श्रीकृष्ण मार्फत पनि यही कुरा, अर्थात् त्यसपछिको जीवनको गति के हो? यो युद्धमा, यो युद्ध भूमिमा उपस्थित भएर हामी लड्नको लागि यहाँ तयार भएर बसेका छौं। अब यो युद्धमा लडेर हामी कतिको मृत्यु हुन्छ, हाम्रो जीवन नै अहिले हामीले देखेको जीवन समाप्त भएर जान्छ। त्यसपछि जीवनको गति के हुन्छ? यहाँ अर्जुनले सोधेको प्रश्नभित्र अत्यन्त गहिरो यहाँ दर्शन लुकेको छ। र त्यसपछि प्राप्त हुने, जब वंशको नाश, सनातन धर्मको नाशबाट प्राप्त हुने मनुष्यहरूको गति के हुन्छ भन्दा, यदि त्यो सनातन धर्म र त्यो संस्कारबाट, त्यो संस्कारमा भिजेन भने त्यसले आफ्नो बाटो देख्दैन, त्यसले सही मार्ग भेट्दैन। त्यसपछिको बाटो के हुन्छ? त्यसपछिको जीवनको गति के हुन्छ? नरक प्राप्ति। र त्यो नरक प्राप्ति हुन्छ। त्यस्तो कर्म हामी किन गर्ने? र यहाँ नरक प्राप्ति भनेर जुन शब्दको यहाँ प्रयोग भएको छ, यो शब्दले एउटा हामीले आफूले गरेको कर्मको परिणाम जब हात पर्छ, त्यो परिणाम प्राप्त भइसक्दाखेरि यहाँ अर्जुनले नरक शब्दको उच्चारणले यहाँ तीनवटा कुरालाई संकेत गरेका छन्, तीनवटा कुरालाई यहाँ अभिव्यक्त गर्न खोजेका छन्। एक नम्बरमा, जब यो युद्धमा हामी प्रवृत्त भयौं, युद्धमा हामी अगाडि होमिन्छौं, त्यसबाट यदि हामीले युद्ध जित्यौं र हामी यो राज्यको राजा बन्ने अवसर प्राप्त गर्यौं, त्यति बेला कस्तो अवस्था हुन्छ? हामीले त्यो अवस्था त प्राप्त गरौँला, तर सबै हाम्रा बन्धुहरूको नाश भएको हुन्छ, सबै हाम्रा गुरुहरू, हाम्रा मित्रहरूको नाश भएको हुन्छ। त्यस्तो अवस्थामा राज्य प्राप्त गरेर के हामीले सुख आनन्द प्राप्त गर्न सक्छौं? त्यो राज्यको हामीले के भोग गर्न सक्छौं त्यस्तो अवस्थामा? त्यसले हामीलाई पक्कै पनि बाह्य रूपमा हामीलाई त्यो स्थान प्राप्त होला। अनि त्यसपछि हामी कसको राजा भएर बस्छौं?
र त्यो कार्यले हामीलाई सन्तुष्टि दिँदैन र जीवनभर त्यसपछिको जति हामी रहन्छौँ त्यो जीवनभर हामीलाई पश्चाताप मात्र हुनेछ। र हामीले यो युद्ध गरेर प्राप्त राज्य प्राप्त गरे पनि यो हाम्रो कर्मबाट हामीलाई कुनै पनि दिन निद्रा लाग्दैन। यहाँ त्यस कुरालाई नरक भनेर अभिव्यक्त गर्न खोजिएको छ। मरेपछि प्राप्त हुने नरक मात्रै नरक होइन। यदि कुनै पनि कर्म गरेर त्यो कर्मले हामीलाई आफैले गरेको कर्मबाट यदि जीवनभर पश्चाताप हुन्छ, त्यही कर्मले मनमा अशान्ति दिइरहन्छ, त्यही कर्मले हामीलाई सहजतापूर्वक सुखपूर्वक जीवन बाँच्न दिँदैन, त्यो नरक हो। यदि आफ्ना सबै दाजुभाइहरूलाई मारेर, आफ्ना गुरुहरूलाई मारेर, तिनीहरूसँग युद्ध गरेर त्यो राज्यको राजा बन्दाखेरि त्यसले के हामीलाई आनन्द दिन्छ? नरक त्यसैलाई भनिन्छ जहाँ बस्दाखेरि, जहाँ रहँदाखेरि सुख र शान्तिको अनुभूति हुँदैन र जहाँ बस्दाखेरि सुख र शान्तिको अनुभूति हुन्छ, कुनै पनि किसिमको चिन्ता हुँदैन, त्यसैलाई स्वर्ग भनिन्छ। यसले मृत्यु पश्चात प्राप्त हुने स्वर्ग, मृत्यु पश्चात प्राप्त हुने नरकलाई मात्रै यहाँ नरक भनिएको होइन। यो कुरालाई हामीले अत्यन्त सजगताका साथ बुझ्न जरुरी हुन्छ। र मैले गरेका प्रत्येक कर्मको परिणाम, मैले गरेका प्रत्येक कर्मको फल म आफैले भोग्नुपर्छ। किनभने त्यो कर्मको परिणाम, कर्मको फल यो अनुभूत गर्ने विषय हो। सबै कुरा बाह्य रूपमा मात्रै प्रदर्शन हुँदैनन्। त्यसपछि हाम्रो यो जीवनको गति त मैले अगाडि पनि जोडे। जब हामीले यी तीनवटा कुराको चिन्तन गर्छौं, त्यसपछि जीवनको गतिलाई बुझ्न सक्छौं। अनि यहाँ अभिव्यक्त भएको त्यो नरक भनेको के हो, त्यो स्वर्ग भनेको के हो, त्यसको यथार्थलाई हामीले बुझ्न सक्छौं। हाम्रो मृत्यु पश्चात यमराजले बोकेर लैजाने, यमराजकोमा जाने घर मात्रै नरक होइन, जहाँ गएर हामीलाई कहिल्यै पनि शान्तिको अनुभूति हुँदैन। हामीले जसलाई म भनेका छौं, यो म तत्त्वले त्यो सुखको अनुभूति गर्न सक्दैन। त्यो स्थान नै, त्यो ठाउँ नै नरक हो। अब यहाँ संस्कारहीन जीवन बाँच्दाखेरि, धर्महीन जीवन बाँच्दाखेरि र सम्पूर्ण वंशनाश भएको त्यस्तो अवस्थामा म मात्रै बाँचेर, हामी मात्रै बाँचेर हाम्रो जीवन कसरी सुखी हुन्छ? हामीलाई त्यहाँबाट कसरी स्वर्ग प्राप्त हुन्छ, अर्थात् कसरी आनन्द प्राप्त हुन्छ? त्यसले त आनन्द प्राप्त हुँदैन। र त्यही संस्कार यहाँ अर्जुनले भन्दैछन्, एउटा यो जीवनमा प्राप्त हुने नरक, अर्को हामीले गरेका कर्मको प्रभाव, संस्कार भनेको जन्म जन्मान्तरसम्म रहेको हुन्छ। र त्यो जन्म जन्मान्तरसम्म हामीले त्यसको परिणाम भोग गर्नुपर्ने हुन्छ। त्यसका निमित्त जब हामी जीवनको उत्तरार्धमा पुग्छौं, हामीले अहिले यही जीवनमा नै त्यसको अनुभूति गर्न सक्छौं। हामीले भर्खरै बसेर पनि एकैछिन हामीले चिन्तन गर्यौं भने त्यसको अनुभूति गर्न सक्छौं।
हामी जुन जुन अवस्थामा पुगेको भए पनि, जति उमेरको अवस्थाले जति उमेरको अवस्थामा पुगेको भए पनि हामीले अलिकति आफ्नो जीवनप्रति फर्केर, आफ्नो जीवनको मार्गप्रति फर्केर अलिकति चिन्तन गर्यौं भने यो कुरा अनुभूति गर्न सकिन्छ। र मान्छेलाई सुख दिने र दुःख दिने कुरा भनेको यी सुख दुःख स्वर्ग नरक यी बाह्य रूपमा अहिले व्यक्त गरेर प्रदर्शन गरेर देखाउने कुरा, देखाउन मिल्ने कुरा मात्र होइन नि। यिनलाई केवल व्यक्त हुन्छन् त यी शब्दद्वारा व्यक्त हुन्छन् र त्यसपछि व्यक्त हुन्छन् त स्वतः अनुभूतिद्वारा व्यक्त हुन्छन्। जसरी हामीलाई आगोमा हामीले तातो वस्तुमा हामीले हात लाग्यौं, तातो वस्तुमा हामीले हात लगेर छुँदाखेरि हामीलाई त्यो तातो वस्तुले आगोले पोल्छ। तर त्यो पोलेको कुरालाई हामीलाई हातमा केहीले काट्यो, चोट लाग्यो भने हाम्रो हातमा दुख्छ र त्यो कुरा हामीले केवल मलाई यसरी पोल्यो भनेर हामीले मलाई पोल्यो भन्न सक्छौं, शब्दमा त्यति व्यक्त गर्न सक्छौं, मलाई दुख्यो भन्न सक्छौं। तर त्योभन्दा अतिरिक्त हामीले त्यो पोलेको दुखेको कुरा जसरी अनुभूत गर्छौं, आफूले पूर्णतया साक्षात्कार गर्छौं, त्यस्तै यहाँ प्राप्त हुने हाम्रा कर्मका परिणाम स्वर्ग नरक भनेका पनि अनुभूतिका विषय हुन्। सुख दुःख पनि अनुभूतिका विषय हुन्। तिनलाई हामीले जसरी पोलिसकेपछि हामी एक्लैले भोग गर्नुपर्छ, एक्लैले त्यो पीडा सहनुपर्छ, त्यस्तै ती विषय पनि आफ्नो कर्मका परिणाम तदनुरूप नै हामीले प्राप्त गर्छौं। यसरी यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई बुझाउँदैछन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 22 गते सोमबार, तदनुसार 2021 नोभेम्बर 8 तारिक, नेपाल सम्वत 1142 कार्तिक शुक्ल पक्ष चतुर्थी तिथि साँझ 6:16 रहनेछ भने त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र आज चन्द्रमा धनु राशिमा रहनेछन्। सुकर्मा योग वणिजकरण बिहान 7:27 रहनेछ भने त्यसपछि भद्राकरण सुरु हुनेछ। बिहान 7:27 देखि साँझ 6:16 भद्राकाल रहने भएकोले त्यस समयमा सम्पूर्ण महत्त्वपूर्ण तथा शुभ कार्यको थालनी नगर्नुहोला। नेपालमा सूर्योदय बिहान 6:20 जाँदा भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। स्वास्थ्यमा केही खालका समस्याहरूले शरीरमा केही दुःख उत्पन्न हुनेछ, पीडा उत्पन्न हुनेछ भने मनमा पनि केही असन्तोष, केही दिगदारी, केही बेचैनीको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। र त्यसै गरी यात्राको क्रममा दुर्घटनाको भय हुनसक्छ र केही असावधानीका साथ यात्रा नगर्नुहोला। र त्यसै गरी आजको दिनमा सुखमा पनि केही कमी हुने स्थिति रहन्छ भने कार्यमा पनि केही विलम्ब हुन सक्ने, पुरा हुन लागेका कामहरू पनि पुरा हुन नसक्ने र नयाँ कामले पनि गति लिन नसक्ने स्थिति आजको दिनको लागि रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। दाम्पत्य जीवनमा केही शङ्काको स्थितिले गर्दा स्थिति तनावपूर्ण बन्न सक्छ। पारिवारिक वातावरणमा केही झमेलाहरू उत्पन्न हुन सक्छन् भने मित्रजनहरूबाट भने अपेक्षित सहयोग प्राप्त गर्न सकिने स्थिति देखिन्छ। त्यसै गरी सवारी साधन वाहन आदिको सुख प्राप्त गर्ने योग रहेको छ। विलासितामा दिन बित्ने छ भने साँझपख स्वास्थ्यमा केही खराबीको स्थिति पनि देखा पर्न सक्छ।
मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। स्वास्थ्यमा केही समस्याहरू थपिनेछन् र खर्चमा पनि केही वृद्धि हुनेछ। केही मुद्दा मामिला अपजसको स्थिति पनि सामना गर्नुपर्ने आजको दिन रहेको छ। तर सरकारी सेवामा रहेका व्यक्तिहरूका लागि भने आजको दिनमा विशेष खालको पदोन्नति हुने, मान प्रतिष्ठा पाइने, सम्मान पाइने स्थिति पनि रहेको छ। त्यसै गरी आजको दिनमा भाइ बहिनीबाट विशेष खालको सफलता मिल्ने योग रहेको छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष खालको सफलता प्राप्त हुने योग रहेको छ भने बौद्धिक कर्मबाट धन आर्जन गर्न सकिने योग पनि रहेको छ। त्यसै गरी भाग्यमा बढोत्तरी हुनेछ भने कर्मबाट पनि यथोचित उपलब्धि प्राप्त गर्न सकिने देखिन्छ। त्यसै गरी आफन्तजन इष्टमित्रसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ भने नयाँ मान्छेको आगमनले घरको वातावरण रमाइलो बन्नेछ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा मित्रहरूबाट विशेष खालको सफलता मिल्नेछ र विशेष खालको सहयोगले रोकिएको कामहरू सुचारू हुनेछ। त्यसै गरी वाहन आदिको सुखहरू पनि प्राप्त हुने योग देखिन्छ भने आम्दानीको क्षेत्रमा भने केही असहज स्थिति देखा पर्दछ। यद्यपि खर्चमा नियन्त्रण आउँदा भने आर्थिक सङ्कटको स्थितिसम्म पुग्नुपर्ने देखिँदैन। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा उमङ्ग, उत्साह र फुर्तिलोपना बढ्नेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। आत्मबलमा वृद्धि हुनेछ भने गरिएका कर्महरूले पनि अत्यन्तै सफलता प्राप्त गर्ने योग देखिन्छ। आम्दानीमा बढोत्तरी हुनेछ, खर्चमा पनि बढोत्तरी हुने देखिन्छ। त्यसै गरी शरीरमा निरोगिताको स्थिति देखा पर्ने हुनाले आजको दिन अत्यन्तै उल्लासमय तरिकाले बित्ने देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा बोलीमा केही नियन्त्रण गर्नुपर्ने स्थिति देखिन्छ। आफ्नो विवादास्पद बोलीका कारण अनावश्यक अपमानजनक स्थितिको समेत सामना गर्न पर्ने देखिने भएकोले त्यसमा विशेष सावधानी अपनाउनु होला। धन सञ्चयको क्षेत्रमा पनि अत्यन्तै चुनौतीपूर्ण आजको दिन रहेको छ भने इष्टमित्रहरू पनि टाढिने स्थिति देखिन सक्छ। यद्यपि दाम्पत्य जीवन भने केही सफल रहेको छ। प्रेम सम्बन्धमा पनि केही सफलता प्राप्त गर्ने योग देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मनमा अनावश्यक चिन्ता बढ्नेछ। के गरौँ के नगरौँको स्थितिले मनमा अत्यन्तै दुविधाग्रस्त बनाउँदा निर्णय लिन अत्यन्तै कठिन हुनेछ र गरिएको निर्णय पनि अत्यन्तै गलत खालको निर्णय हुने हुनाले आजको दिनमा सकेसम्म नयाँ कामको लागि निर्णायक कदम नचाल्नु होला र अन्य क्षेत्रहरूबाट पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने हुनाले आजको दिन अत्यन्तै बेचैनी, उदासीन मनमा चाहिँ अत्यन्तै वैराग्यताको स्थितिसम्म सामना गर्नुपर्ने देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अत्यन्तै नियन्त्रण देखिनेछ। आम्दानी कम भए पनि खर्चमा नियन्त्रण भएको हुँदा आय व्ययको सन्तुलनमा कुनै समस्या देखिने छैन। नयाँ कार्यहरूको थालनी नगर्नुहोला। थालनी गरिसकिएका कार्यहरूमा चाहिँ केही सफलता प्राप्त गर्ने सम्भावना पनि देखिन्छ। त्यसै गरी धर्म कर्ममा र सामाजिक सेवाका कार्यहरूमा संलग्न हुँदा मनमा भने केही सन्तोषको स्थिति देखा पर्ने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न क्षेत्रहरूबाट धन प्राप्त गर्न सक्ने योग देखिन्छ। विशेष गरी व्यापार व्यवसायबाट उत्तम खालको सफलता, उच्च खालको सफलता प्राप्त गर्ने योग देखिन्छ भने कहिल्यै नचिताएको ठाउँबाट पनि धन आगमन हुन सक्ने देखिन्छ। त्यसै गरी भाग्यले मध्यम खालको सहयोग गर्नेछ। दाम्पत्य जीवन सामान्य अवस्थामा रहनेछ भने सन्तान पक्षबाट केही असन्तोषको स्थिति देखा पर्ने आजको दिन रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट पीडित हुनुपर्ने स्थिति देखिन्छ। विशेष गरी सरकारी सेवामा रहेका व्यक्तिहरूका लागि केही मुद्दा मामिला विवादहरूको सामना गर्नुपर्ने स्थिति देखा पर्ने
देखिन्छ र प्रतिस्पर्धात्मक क्षेत्रमा पनि शत्रुहरूको विजय हुन सक्ने योग आजको लागि रहेको छ। त्यसै गरी दाम्पत्य जीवनमा पनि केही मनोमालिन्यताहरू उत्पन्न हुँदा पारिवारिक वातावरण पनि अत्यन्तै बोझिलो हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्तम रहेको छ। भाग्यको बढोत्तरीले गर्दा गरिएका कार्यहरूले अत्यन्तै सफलताका साथ अनपेक्षित सफलता दिनेछन् भने नयाँ कार्यहरूको पनि सुचारू हुने सम्भावना रहेको छ। नयाँ नयाँ खालका अवसरहरूले ढोका घचघच्याउनेछन् र नयाँ क्षेत्रमा लगानी गर्न सक्ने स्थिति पनि देखा परेको छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा शुभ फल बताइयो भने कुनै राशिमा चाहिँ आजको दिनको लागि अशुभ फल बताइएको छ। राशिफलमा शुभ अशुभ जस्तो खालको प्रभाव परे पनि आफ्नो कर्मलाई अत्यन्तै सकारात्मक तरिकाले इमान्दारिताका साथ निष्ठाका साथ अगाडि बढाउनु भयो भने तपाईको अशुभ फलमा केही न्यूनता हुनेछ भने शुभ फलमा पनि केही वृद्धि हुन सक्ने स्थिति देखिन्छ। तपाईको आजको दिन शुभ रहोस्। आजको लागि छुट्यौँ। नमस्कार। ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुधः च गुरु च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तु सम्बन्धीमा पूर्व मोडा भएको घडेरी, पूर्व दिशाको घडेरीको कस्तो प्रकारको वर्णन हुन्छ र यो दिशामा घर बनाउँदाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ त। अब गतका समयमा हामीले वास्तुको धेरै चर्चा परिचर्चा गऱ्यौँ, तर वास्तुको चर्चा र परिचर्चा गरेर कहिले पनि सकिँदैन। त्यति ठुलो छ यो वास्तुशास्त्र, बडा गहिरो छ यो वास्तुशास्त्र। अब यो वास्तुशास्त्रको क्रममा हामीले आजको प्रसङ्ग विशेष त कसरी गर्छौँ भन्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशा, ईशान कोण आग्नेय कोण, वायव्य कोण र नैऋत्य कोण, 4 दूना 8, 8वटा हाम्रा चाहिँ नि दिशाहरू छन्। अब त्यो अष्ट दिशामा हामीहरूले गृह निर्माण गर्दाखेरि हामीलाई कुन दिशाको फल शुभ हुन्छ, कुन दिशाको फल अशुभ हुन्छ भन्ने विषयमा बोल्दाखेरि अब आज हामी बोलौँ पूर्वतर्फ फर्केको घडेरी। मानौ हजुरको जग्गामा पूर्वपट्टि बाटो छ, पश्चिमपट्टि बाटो छ, मानौ उत्तरपट्टि बाटो छ। चारै दिशामा बाटो त कमै घडेरीमा पर्छ। बाइचान्स चोकमा परिस्थितिमा पर्न आयो। अब हजुरले घर कुन दिशामा फर्काएर बनाउने भन्दाखेरि हजुरले घर चाहिँ नि पूर्व दिशालाई इङ्गित गरेर घर बनाउने। अब पूर्व दिशामा फर्काएर घर बनाउने भन्ने बित्तिकै हजुरको चाहिँ नि हजुरले के त्यसलाई चाहिँ नि विचार गर्नु पर्यो भन्दाखेरि पूर्व र उत्तरको कोणमा जलाश्रय, यो हजुरलाई सर्वविदितै छ, ज्ञान छ। पूर्व र दक्षिणको आग्नेय कोणमा अग्निलाई हटाउनु मिलेन, तर हामीले घर बनाउँदाखेरि ईशान कोणतर्फ चाहिँ हामीले च्याप्नु भएन। ईशान कोणमा हामीले चाहिँ के त भन्दाखेरि खुला राख्नु पर्यो। हजुरको 4 आना जग्गा छ, 4 आनामा
मापदण्ड अनुसारको छोडेर घर बनाउँदै हुनुहुन्छ भनेदेखि अब त्यो 4 आनामा घर बनाउनुहोस्, तर 4 फिट 5 फिट 6 फिट पूर्व र उत्तरको कोडलाई प्रकाश छोडिदिनुहोस्। त्यो प्रकाशको कारणले हजुरको घरमा वास्तु दोष पर्दैन, लाग्दैन वास्तु दोष। जब श्री सूर्य नारायण भगवान, सूर्य त नारायण साक्षात भगवान हो, जब सर्वप्रथम निक्लिनुहुन्छ नि उहाँका किरणहरू सर्वप्रथम हजुरको गृहमा यदि प्रविष्ट हुन्छ, लाग्दछ, त्यसको किरण जान्छ भनेदेखि कुनै प्रकारको नि वास्तु दोष हुँदैन। अब वास्तु पुरुषको शिरै ईशान कोणमा भएका कारणले त्यो वास्तु पुरुषको शिरमा कहिल्यै पनि भारी धेरै बोकाउनु हुँदैन। जसरी व्यक्तिले धेरै भारी बोक्छ त्यसको तालुमा के हुन्छ, नेपाली भाषामा भन्ज्याङ पर्यो भन्छन्। सिद्धिमित्रलाई थाहा पनि हुँदैन। अब अहिले पुराना मातापितालाई थाहा हुन्छ भन्ज्याङ भनेको के त भन्दाखेरि एउटा चौतारी, जहाँ पर्वत हिँड्दै हिँड्दै गएर बस्ने एउटा बरपिपलको छारी भन्ज्याङ भन्छ। त्यस्तै त्यो नाम्लाका डोबले त्यहाँ खाल्डो परेको हुन्छ। हो त्यस्तै प्रकारले त्यहाँ वास्तु पुरुषलाई पनि गाह्रो पार्नु हुँदैन। त्यो वास्तु पुरुषलाई त्यसरी गाह्रो यदि गरिदियो भनेदेखि वास्तु पुरुष रिसाउनुहुन्छ। अब वास्तु पुरुषको शिर त्यहाँ भएपछि वास्तु पुरुषको गोडा यानि गएर वायव्य कोणमा हुन्छ। अनि गोडामा चाहिँ जहिले पनि के त गर्दाखेरि दबाउँदाखेरि थिच्दाखेरि, मैले हजुरलाई धेरै जानकारी गराइसकेँ र त्यसरी थिच्दाखेरि अलि आराम शान्ति मिल्ने भएका कारणले हजुरको अन्न छ, हजुरका घरमा धेरै गरम गरम चिजहरू छन्, ढुकुटीहरूको सामानहरू छन्, पुराना हुन्छन् सेपहरू, त्यस्तो गरम चिजहरू चाहिँ त्यो वास्तु पुरुषको चरणमा राखिदिनुहोस्। त्यो वायव्य कोणमा अन्न यानि धान्य, त्यो धान राख्यो भने त्यो घरमा कहिले धानमा लक्ष्मीको वास हुन्छ। जुन घरमा अन्न हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। अन्न नै त हाम्रो सबै के त भन्दाखेरि प्राण हो। सत्य त्रेता द्वापरमा हावा खाएर हुन्थ्यो। पञ्चाग्नि तापेर शरीरका सबै मासुहरू सुकाएर केवल हड्डी मात्रै उज्यालो भएर आँखा देदीप्यमान बस्थ्थे। अब अहिले बार खानुपर्छ। बिहान उठ्यो तातो पानी खायो, एकछिनपछि कालो चिया खायो, फेरि दूध खायो, फेरि कफी खायो, फेरि नास्ता गर्यो, फेरि भुजा भात खायो, फेरि दिउँसो खाजा खायो, फेरि बेलुका खायो। किन त भन्दाखेरि जसरी एउटा गाडी चाहिँ नि इन्जिन तेलले चलाउँछ नि, हाम्रो यो शरीर रूपी गाडीलाई पनि तिनै खारी कुरा चलाउँछ। ओ त्यसै कारणले त्यो अन्नमा सरस्वतीको वास यानी लक्ष्मी भगवती जगदम्बैको वास हुने भएका कारणले 1 बोरा 2 बोरा 3 बोरा धान यदि त्यो वास्तु पुरुषको वायव्य कोडमा लिएर गएर हामीले राखिदियौँ भनेदेखि हामीलाई कहिले पनि केही कुराको कमी हुँदैन। र अब रह्यो त्यो वास्तु पुरुष प्रसन्न भइसकेपछि त्यसमा सम्पूर्ण दोषहरू निवारण हुन्छ, शान्ति हुन्छ। अब घर त हजुरले बनाउनु भयो कता फर्काएर? पूर्व फर्काएर बनाउनु भयो। हजुरको पूर्व मोडा साह्रै शुभ राम्रो मानिन्छ वास्तुमा, अनि उत्तर दिशा पनि साह्रै राम्रो मानिन्छ वास्तुमा। र अब त्यसको जलाश्रय त खन्ने हजुरलाई ईशान कोणमा थाहा नै भयो। अब त सर्वविदितै सम्पूर्णलाई ज्ञान भइसक्यो र त्यो घरको जुन आग्नेय कोणमा अग्नि बनाउँदाखेरि त्यसको जलाशय पनि त्यसको ईशान कोणतर्फ नै
धारो राख्नु पर्दछ र त्यो आग्नेय कोणमा जुन हर घरमा भाँडाकुँडा बर्तन राख्ने र्याक हुन्छ नि त्यो चाहिँ नि दक्षिण कोणमा राख्नुपर्छ। दक्षिणमा बोझा बनाइदिनुपर्छ, भारी बनाइदिनुपर्छ। अहिले जसरी मैले वायव्य कोणमा धानका बोराहरू खाद्यान्नहरू राखी भन्यो नि हो, त्यस्तै प्रकारले त्यो दराज चाहिँ नि दक्षिणतर्फमा राखिदियो भनेदेखि त्यसको दोष हुँदैन र त्यो पानीको धारो चाहिँ नि इशानतर्फै फर्काएर राख्नुपर्छ। अब घर हजुरले पूर्व फर्काएर बनाउनु भयो, तर अन्तिममा गएर यदि हजुरले चाहिँ के त भन्दाखेरि त्यो घरलाई चाहिँ पूर्व दिशा चाहिँ नि औलो बनाउनु भयो, 2 तला घर भयो, 2.5 तला बनाउनु भयो, 8.5 काट्दाखेरि चाहिँ नि पूर्व दिशा पुरै उठाइदिनु भयो, उतापट्टि बाटो पनि छ, अनि पश्चिम दिशा चाहिँ नि राख्नुभयो भन्दै त्यसमा फेरि दोष भयो। त्यो हुँदा के हुन्छ त भन्दाखेरि घर मूलीको स्वास्थ्य स्थिति राम्रो हुन्न। अनि त्यो किचनको पानी कटाउँदाखेरि यदि मिल्छ भनेदेखि ईशान कोणतर्फ हुँदै त्यो जलाश्रय ढलको पानी यदि पूर्व फर्केर जान मिल्छ भने त्यो घरको मूली व्यक्तिको र ती घरका परिवारहरूको स्वास्थ्य राम्रो हुन्छ। सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। अब स्वास्थ्य राम्रो छैन भने त घरले के गर्छ? त्यही घर छ भन्यो हुँ गऱ्यो बस्यो कष्ट हुन्छ। अनि त्यो घरमा यदि भाडामा लाउनु भएको छ घर, तपाईँले यदि घर भाडामा लाउनु भएको छ भनेदेखि पूर्व फर्काएर बनाएको घरमा तपाईँले दक्षिणतर्फमा भाडामा बस्ने व्यक्तिलाई तपाईँले घर कहिल्यै पनि नदिनुहोस्। यदि तपाईँले त्यो व्यक्तिलाई दक्षिणतर्फमा घर भाडामा दिनुभयो भनेदेखि त्यो व्यक्तिलाई आयु आरोग्य यश समृद्धि उसलाई जान्छ, तपाईँको उन्नति हुँदैन। तपाईँ चाहिँ के त भन्दाखेरि महिनाको भाडा खानुहुन्छ, अरू तपाईँले फलीभूत गर्न सक्नुहुन्न। र फेरि त्यो व्यक्ति तपाईँको घर छोडेर कहिले पनि जाँदैन, त्यहाँ वर्चस्व जमाएर बस्छ। ज्योतिष शास्त्रको मतमा विद्वानहरूले यसो भनेको रहेछ। यो शास्त्र र मत अनुसारले वर्णन गरी त हो नि, कसैले जान्ने भन्ने कुरा के छ र? त्यस कारणले त्यो व्यक्तिलाई भाडामा दिँदाखेरि वायव्य कोणमा दिनु पर्यो। वायव्य कोणमा चाहिँ के छ त भन्दाखेरि वायु भयो। वायु भनेको के त भन्दाखेरि एक ठाउँमा बस्दैन, साना साना रेणु कण तसरेणु त्यो झ्यालका छिद्रद्वारा थोरै अलिकति पनि स्थान पायो भनेदेखि त्यसबाट के त भने वायुको त्यो हावाबाट ती सूर्यका किरणहरू त्यहाँबाट विकिरण त्यो चाहिँ नि छिरिरहेको हुन्छ। त्यो के मार्फतले भएको भन्दाखेरि त्यो वायुको नै मार्फतले भएको र त्यहाँ बस्ने व्यक्तिको मन चञ्चल हुन्छ र अनि 2-4 साल बस्छ, अनि त्यहाँबाट मलाई यहाँ बस्नु त्यति उचित भएन भन्छ, अनि त्यहाँ त्यो जान्छ। यदि त्यही व्यक्तिलाई लिएर आएर हजुरले चाहिँ नि दक्षिणतर्फमा र पश्चिमको बिचमा मास्टर बेडरुम जुन भन्छ अहिलेको भाषामा त्यहाँ राख्नु भने त्यो व्यक्तिको सम्पूर्ण श्रेय भएर जान्छ, हजुरको केही पनि हुँदैन। र हजुरको जुन पूर्वमुखी जुन घर छ त्यो घरलाई यदि 2.5 तला बनाएर पूर्वतर्फ उच्च बढाउनु भयो भनेदेखि पश्चिमतर्फ हजुरले चाहिँ नि टिभीको एन्टिना, अब अहिले डिस होम भन्छ, अब अहिले त त्यो पनि जोड्न पर्ने अर्को एउटा के तारलै कुनै के राख्ने त्यस्तो चलन आयो। त्यो छैन भने त्यहाँ हजुरले एउटा चाहिँ नि सके तामाको तार लामो राखिदिनुहोस्, नभए लुहा फलामै भए पनि एउटा रडलाई चाहिँ पश्चिमतर्फमा त्यो पूर्वभन्दा पनि पश्चिमलाई उच्च बनाइदिनु भने त्यसको दोष काट्दछ। र पूर्वमुख भएको गृहमा कहिल्यै पनि पश्चिमतर्फ भने चाहिँ नि त्यो ठुलो बनाउनु हुँदैन। त्यो पश्चिमतर्फ पनि होचो भइदियो भनेदेखि त्यो घरमा बस्ने परिवारहरूलाई दुःख दिन्छ,
र त्यसका सन्तान पनि हुँदैन। सन्तान भए भने पनि उन्नति प्रगति गर्ने खालका हुँदैन। विवाह भयो, जग्गा जोड्नु भयो, घर बनाउनु भयो, तर सन्तान जन्म भएन, कति पीडा हुन्छ। सन्तान त जन्म भयो तर भने जस्ता सन्तान भएन, प्रगति गर्ने भएन, उन्नति गर्ने भएन, पढ्न नसक्ने भए, ती भयो भने हजुरलाई कति पीडा हुन्छ नि। हो त्यस कारणले जहिले पनि गृहको निर्माण गर्दाखेरि वास्तुविद ज्योतिष शास्त्रलाई देखाएरै नै यदि गृहको निर्माण गर्न सक्नुभयो भनेदेखि तपाईलाई शान्ति, समृद्धि, सुस्वास्थ्य हुन्छ। र अब तपाईले ढोका पूर्व तपाईको मोडा छ, मुख्य प्रवेश तपाईले चाहिँ के त भन्दाखेरि पूर्वतर्फबाट लानुभयो, तर कुन तर्फबाट त्यो व्यक्तिलाई तपाईँ छिर्नुहुन्छ त्यहाँबाट भित्र प्रविष्ट हुन्छ भन्दाखेरि ईशान कोणबाट यदि जानुहुन्छ भनेदेखि तपाईँलाई शुभ राम्रो हुँदैन। ईशान कोणबाट कहिल्यै पनि तपाईँले घर चाहिँ नि तपाईँले चाहिँ प्रविष्ट गर्नु हुँदैन। यदि तपाईँको बाइचान्स घर बन्यो, तपाईँले घर लिनुभयो रेडिमेड, अरू त उपाय केही छैन। यदि छैन भनेदेखि अब तपाईले त्यो घरको त्यो गृहको ढोकामा यानी सूर्यको जस्तो रातो रङले तपाईले चाहिँ नि त्यसलाई चाहिँ नि पोतिदिनुस्, यानी प्रिन्ट गरिदिनुस्। त्यो गरिसकेपछि तपाईको त्यो दोषलाई चाहिँ नि त्यसले निवारण गर्न सक्दछ। अनि तपाईले त्यसमा एउटा दर्पण यानी ऐना राख्नुस्, अनि हनुमान पञ्चमुखी हनुमानको फोटो राख्नुस्। त्यो गर्दा पनि त्यो वास्तु दोषलाई चाहिँ नि दूर गर्न सक्दछ। र वास्तु पुरुषलाई नै यदि प्रसन्न पारिएको छैन र त्यो भूमिको माटोको ज्ञान भएको छैन भनेदेखि र त्यो भूमि शुद्धिकरण भएको छैन भनेदेखि त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन। घर राम्रो छ, घर साह्रै मिलाएर बनेको छ, तर घरमा सह भएन गुरु, आवाज आयो गुरु, घरमा त केही कराएको जस्तो आवाज आउँछ भनेर पनि यहाँहरूको जिज्ञासा धेरै आउँछ। तर के कारणले हो त भन्दाखेरि मेन कारण भनेको त्यो घरको वास्तु नमिलेको। अधिकतर विचार गरौँ, जति पनि पहिला बनेका स्ट्रक्चर घरहरू छन् सबै उल्टा भर्याङ भएका छन्। जसरी जुन घरमा गयो देब्रे हातले चाहिँ भर्याङ समाउन मिल्छ, त्यति त्यस्तो भयो भने त्यो घरमा रोग व्याधि झगडा सम्पूर्ण कलह भइरहन्छ। अब ती बनिसके, ती भत्काउन मिल्दैन, त्यसको उपाय केही छ त गुरु? जिज्ञासा त्यो पनि सुन्नु पर्यो नि। रोग मात्रै भनिदिएर त भएन, त्यसको मेडिसिन पनि दिनु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ तामाको तार जगदेखि नै त्यसलाई तलबाट चाहिँ नि त्यो भर्याङमा लिएर गएर माथिसम्म लानुपर्छ। स्वस्तिकका चिन्ह बनाउनुपर्छ, क्रिस्टल वास्तुहरू राख्नुपर्छ, मयूरको प्वाखहरू राख्नुपर्छ, बाँसुरी राख्नुपर्छ। अनि घरमा वेद पाठ, रुद्री पाठ, चण्डी पाठ, हवन, तर्पण, मार्जन यो गरिरहनुपर्छ। यसरी गर्दै गयो भनेदेखि त्यो घरमा वास्तु दोष रहँदैन र त्यो घर चाहिँ नि शान्ति समृद्धि राम्रो भएर जान्छ। अब घरमा पूजै छैन, घण्ट छैन, सङ्घ छैन, नित्य कर्म हुँदैन, हरे राम हरे कृष्णको आवाज गुन्जिँदैन भनेदेखि त्यो घर मसान घाट समान हुन्छ। जुन घरमा भागवत छैन, जुन घरमा गीता छैन, जुन घरमा सन्त महापुरुषहरूको प्रवेश छैन, जुन घरमा हवनादि कर्म कहिल्यै हुँदैन, घण्टसँग कहिल्यै पनि बज्दैन, तुलसीको मोड छैन भनेदेखि त्यो घरमा वास्तु दोष लाग्दछ। जुन घरमा तपाईको जग्गा सानो छ, समय प्रतिवर्षले भूमिका मूल्यहरू बढिरहेका छन्, तपाईँ चाहे 2.5 आना जग्गा लिनुहोस्, चाहे 3 आना लिनुहोस्, चाहे 4 आना लिनुहोस्,
त्यो गेटको सामनेमा एउटा जाईको बोट, एउटा पारिजातको बोट, यदि तपाईँले त्यसमा एउटा गमलैमा भए पनि या त्यो भूमिमै भए पनि तपाईँले रोपिदिनु भयो भनेदेखि तपाईँका घरमा भएका त्यो पारिजात र जाईले सम्पूर्ण वास्तु दोषलाई चाहिँ नि कटाइदिन्छन् र तपाईँलाई शान्ति आनन्द प्रदान हुन्छ। र यसरी वास्तुका दोषहरूलाई कटाइरहनुहोस्। र यदि तपाईँ जान्नुहुन्न भनेदेखि ज्योतिष वास्तुविदहरूसँग परामर्श लिएर यसको उपायलाई तपाईँले चाहिँ नि अवलम्बन गर्दै जानु भनेदेखि तपाईँका सम्पूर्ण कुराहरू जिज्ञासाहरू पूर्ण हुँदै जाँदैछन् भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार। शुभ बिहानी।